प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले मुलुकको विकास र समृद्धिको लागि लगानी सम्मेलन गर्नु आवश्यक रहेको प्रश्न पार्नु भएको छ। रिपोर्टर्स क्लब नेपालले बिहिबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले सरकारले आयोजना गर्न लागेको लगानी सम्मेलन स्वागत योग्य रहेको भन्दै यसको लागि जति तयारी र छलफल गर्नुपर्ने थियो त्यो भने हुन नसकेको जिक्र गर्नुभयो। उहाँले विदेशी लगानी आकर्षणका लागि सरकारले केही पूर्व आवश्यकता पूरा गर्नुपर्ने धारणा राख्नुभयो। महतले औद्योगिक कृषि लगायतका क्षेत्रमा विदेशी लगानी ल्याउन जरुरी रहेको भन्दै उद्योग धन्दा जलस्रोत तथा पूर्वाधारका क्षेत्रमा लगानी गर्न जरुरी रहेको बताउनुभयो। त्यस्तै उहाँले लगानी सम्मेलनका लागि प्रशासनिक र व्यवस्थापकीय पाटो पनि चुस्त दुरुस्त बनाउनु पर्नेमा जोड दिनुभयो। तीन वर्ष पहिले काठमाडौँमा भएको लगानी सम्मेलनको स्मरण गराउँदै उहाँले उक्त लगानी सम्मेलनबाट आएको प्रतिबद्धता अनुसार लगानी नआएकोमा यस अब सरकारले गम्भीर समीक्षा गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले विदेशी लगानीकर्तालाई पनि चित्त बुझाउनु पर्ने र भएका लगानीकर्ताहरूको जायज गुनासाहरू सरकारले सुन्नुपर्ने सुझाव दिनुभयो।